दर्शकवृन्द नमस्कार सधैँ आज पनि तपाईहरुमा कान्छी सिरियलको रिभ्यूज लिएर उपस्थित भएको छु हजुरहरुलाई कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नु होला दर्शकवृन्द कान्छीले धेरै दिनपछि सागर पाएपछि खुशी हुँदै आफ्नो माइत जान्छिन् दर्शकवृन्द माइतमा कान्छीको दाइले आमालाई अभद्र व्यवहार गरेको देखेपछि कान्छीले दाइलाई दाई यो के गर्नु भएको यदि वृद्ध आमालाई के गर्दै हुनुहुन्छ भन्दै कान्छी कराउँछिन् दर्शकवृन्द कान्छीको दाइले यस्तो हरकत गरेको देखेर कान्छीले दाइलाई सम्झाउँदै दाई तपाईं हजुर बुझ्ने मान्छे जस्तो लागेको थियो तर त्यस्तो हुनु नहुँदो रहेछ आमालाई भाउजूको कुरा सुनेर यस्तो काम गर्नुहुन्छ भनेर कल्पनासम्म पनि गरेको थिएन जन्म दिने आमालाई घरबाट निकाल्ने प्रयास गर्दै हुनुहुन्छ दाई यो राम्रो काम गर्नु भएन दाई भनेर कान्छीले आफ्नो दाइलाई कराउँछिन् दर्शकवृन्द यता कान्छीको दाजु भन्छन् मैले कहाँ आमालाई बाहिर निकाल्न खोजेको कान्छी बरु मैले त आमालाई कान्छीलाई लिएर आउनु भनेर पो भनेर भनेका हौ त कान्छी भन्छ देखे दाई सबै कुरा देखे दर्शकवृन्द कान्छीको आमाले पनि सबै कुरा कान्छीलाई सुनाउँछ छोरी आज तिमी नआएको भए यिनले घरबाट निकाल्थ्यो यो ठुले हिजो आज श्रीमतीको कुरा सुनेर मलाई धेरै गाली गर्न थालेको छ भनेपछि कान्छीले आमालाई भन्छिन् आमा अब यो